नेपाल को दक्षिण केन्द्र भाग में अवस्थित चितवन जिला को 7 स्थानीय तह मध्य एकमात्र महानगर पालिका हो भरतपुर महानगर पालिका। जिला को स्थानीय तहहरु मध्य अगुवा स्थानीय तह को रूप में रहेको यस भरतपुर महानगर पालिकाले विभिन्न आरोह अवरोह पार गर्दै वर्तमान स्वरूप प्राप्त गरेको हो। पूर्वमा रत्ननगर र कालिका नगरपालिका, पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज र नवलपुर जिल्ला, उत्तरमा इच्छा कामना गाउँपालिका र तनहुँ जिल्ला, साथै दक्षिणमा चितवन राष्ट्रिय निकुञ्जले घेरिएको भरतपुर महानगरपालिका देशका 6 महानगरपालिकाहरूमध्ये क्षेत्रफलको हिसाबले दोस्रो र जनसङ्ख्याको हिसाबले तेस्रो ठुलो महानगरपालिका हो। यस महानगरमा आदिवासी थारू, दराई, कुमाल, बोटे तथा सीमान्तकृत चेपाङ बाहेक अधिकांश बासिन्दा देशका सबैजसो जिल्लाबाट बसाइसरी आएकाले समग्र चितवनलाई नेपालको 78 जिल्लाको नामले समेत चिनिन्छ। प्रकृतिको अनुपम उपहार यस नगरीमा अन्नपूर्ण र मनास्लो हिम श्रृङ्खलामा ठोक्किँदै उदाएको सूर्य र नारायणी र राप्ती नदीको काखमा अस्ताएको सूर्यको दृश्यले जो कोहीलाई पनि लोभ्याउँदछ। नगरको अग्लो भाग चौकी डाँडा कबिलासपुर गढी र त्यहाँबाट देखिने हरियाली फाँट, नारायणी नदीको बीचको नगर वन, ज्ञानेश्वर सामुदायिक ब्लक, राइनो ताल, 20,000 ताल, रानी पोखरी, कमल पोखरी, बाटुली पोखरी जस्ता मनमोहक दृश्यहरूले यहाँको सौन्दर्यतामा सुवास छरेको छ। हिमालको मन्द मुस्कान हेर्नेदेखि पहाडको चिसो र तराईको गर्मीसम्म महसुस गर्न सम्भव हुने एकमात्र नगर हो भरतपुर। नगरको पश्चिम र दक्षिणी भाग ओगटेको विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्जले गर्दा यसलाई पर्यापर्यटनको मुख्य क्षेत्रको रूपमा पनि लिइन्छ। राप्ती नदीमा स्थानीय डुङ्गा चलाउँदै निकुञ्जका एकसिङे गैंडा, घडियाल गोई जस्ता दुर्लभ जनावर र विश्वका विभिन्न भेगबाट वर्षेनी बसाइसरी आउने रङ्गी चङ्गी चराहरू तथा जलपङ्क्षीको दृश्यावलोकन गर्ने अवसर नेपाल टेकेका प्रकृति प्रेमी पर्यटकले सायदै गुमाउन चाहन्छन्। पर्यटन वर्ष 2020 लागि 100 गन्तव्यभित्र परेको पटिहानी, जैविक विविधता संरक्षित जगतपुर र मेगौली क्षेत्र, ऐतिहासिक शाहवंशीय राजाहरूको शीतकालीन दरबार दियालो बङ्गलाले गर्दा भरतपुरको भ्रमणको लागि पर्यटकहरू थप लालायित हुन्छन्। पवित्र तीर्थस्थल देवघाटको आडमा रहेको यस नगरमा धार्मिक पर्यटनको पनि उत्तिकै सम्भावना रहेको छ। सीतामाई, धनगाडा, गणेशधाम, बागेश्वरी, महाबौद्ध गुम्बा जस्ता प्रसिद्ध मन्दिरहरूको अवस्थिति र शाश्वत धाम, वाल्मीकि आश्रम, त्रिवेणी, सोमेश्वरवगढी, मौला कालिका मन्दिर, विक्रम बाबा जस्ता
तीर्थस्थलहरूको मुख्य प्रवेश स्थलले गर्दा वर्षेनी लाखौं भक्तजनले भरतपुरमा पाइला राख्ने गर्दछन्। कृषि, पशुपालन र पोल्ट्री क्षेत्र महानगरको अर्को पहिचान हो। यहाँको आधाभन्दा बढी जनसङ्ख्या कृषि तथा पशुपालन क्षेत्रमा आबद्ध छन्। ३२.६% कृषियोग्य जमिनले ओगटेको यस भूभागबाट राजधानी लगायत देशका अन्य भागमा धान, गहुँ, तरकारी लगायतका कृषि उपज निर्यात गरिन्छ। तोरीको हब मानिने यस क्षेत्रमा व्यावसायिक केरा खेती, च्याउ खेती, व्यावसायिक गाई पालन, मौरी पालन तथा माछा पालनमा कृषकहरू क्रमशः आकर्षित हुँदै गएका छन्। पोल्ट्री उत्पादनको लागि त चितवन राजधानी नै मानिन्छ। चितवनको कुल पोल्ट्री जन्य उत्पादनको आधाभन्दा बढी हिस्सा यस महानगरले ओगटेको छ। महानगरपालिकाको प्रोत्साहन र निजी तथा सहकारी क्षेत्रको लगानीमा स्थापित कृषि सङ्कलन केन्द्र, कृषि सहकारी चिस्यान घर, व्यवस्थित तरकारी तथा फलफुल बजार आदिको व्यवस्थाले यस क्षेत्रको विकासमा अझ टेवा पुगेको छ। देशकै एकमात्र कृषि तथा वन विज्ञान विश्वविद्यालयको अवस्थितिले पनि कृषिमा आधुनिकीकरण र प्रविधिको उपयोगमा भरतपुर अगाडि छ। शिक्षा, मानविकी, अर्थशास्त्र जस्ता विषय अध्ययनको लागि देशकै उत्कृष्ट क्याम्पसहरू रहेकोले छिमेकी जिल्लाहरू धादिङ, मकवानपुर, नवलपुर, नवलपरासी र गोर्खा जिल्लाका विद्यार्थीहरूको लागि यो महानगर मुख्य शैक्षिक गन्तव्य पनि हो। भरतपुरको अर्को नाम मेडिकल सिटी वा मेडी सिटी हो। क्यान्सर पीडित बिरामीहरूको लागि अत्याधुनिक सुविधा सम्पन्न बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, केन्द्रीय अस्पतालको सेवा दिने भरतपुर अस्पताल, आँखाको विशेषज्ञ सेवा दिने भरतपुर आँखा अस्पताल, कलेज अफ मेडिकल साइन्स र चितवन मेडिकल कलेज जस्ता टर्सरी लेभलका सेवा दिने मेडिकल कलेज, थुप्रै निजी अस्पताल, क्लिनिक तथा फार्मेसीहरू भरतपुरको केन्द्र भागमा रहनुले यसलाई थप पुष्टि गर्दछ। प्राकृतिक स्रोत साधनले भरिपूर्ण धार्मिक, सांस्कृतिक एवं पर्यटकीय नगरी भरतपुरले विभिन्न सम्भावनाका बावजुद अपेक्षित उपलब्धि हासिल गर्न पछाडि नै रहेको थियो। विक्रम सम्बत 2074 सालको स्थानीय चुनाव पश्चात नगर प्रमुख रेणु दाहालको नेतृत्वले यस नगरलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनु हुनेछ भन्नेमा नागरिक विश्वस्त छन्। पहिलो वर्षमा आवश्यक कानून तथा कार्यविधि तयार गरी विकास गुरु योजना, नीति तथा रणनीतिका आधारमा ठूला पूर्वाधारका जग बसालिनुले पनि नागरिकको विश्वासलाई थप मजबुत बनाएको छ। केन्द्रीय राजनीतिको नेतृत्व गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डका साथै अन्य प्रभावशाली जनप्रतिनिधिहरूको यस क्षेत्रबाट सङ्घ तथा प्रदेश सरकारमा प्रतिनिधित्व रहनुले विकासमा आवश्यक स्रोत साधन जुटाउने र विकासको मुद्दालाई
एकीकृत गर्ने ठूलो अवसर प्रदान गरेको छ। देशका सम्पूर्ण महानगरपालिकाहरूमध्ये महिला मेयर तथा उपमेयरको नेतृत्व गरेको एकमात्र महानगरपालिकाले यस अवसरको भरपूर उपयोग गर्नेछ। स्मार्ट सिटी गुरु योजना निर्माण, महानगरीय सिटी हल निर्माण, अटोल्यान्ड तथा अटो भिलेज विकास, सैनिटरी ल्यान्डफिल साइट निर्माण, महानगरीय रिंग रोड तथा लिंक रोड निर्माण, नारायणी नदी किनारमा सी बीच मॉडलको नमूना परियोजना, विद्युतीय शब्दाह गृह, अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला जस्ता ठूला परियोजनाहरू एकैसाथ सुरु हुँदा राजनीतिक नेतृत्व गर्दै आएको भरतपुर महानगरपालिका अब देशकै विकास र समृद्धिको नेतृत्व लिन तत्पर रहेको आभास हुन्छ।